यतातिरको बाटो चाहिँ लास्टै दामी बना रहेछ यार। हेलो एभ्रिवान, वेलकम ब्याक टु द अनदर भिडियो अफ पासा ब्लग। आज चाहिँ म भ्लग भन्दा पनि यता सानोतिनो इन्फर्मेसन टाइपको भिडियो लिएर आएको छु। आज चाहिँ मैले मेरो बाइकको माइलेज टेस्ट गर्न जाँदैछु। अब यो बाइकको चाहिँ सेकेन्ड सर्भिस पनि भइसक्यो होइन। अहिलेसम्म चाहिँ माइलेज टेस्ट गरेको छैन क्या मैले, अनि त्यही भएर अब गरिदिउँ न त माइलेज टेस्ट। इन्फर्मेसन टाइपको भिडियो पनि भइहाल्छ भनेर आज चाहिँ त्यही गर्न निस्केछु म। अस्ति उहाँ माथि सिल्लीखोट गरेर बाइकको त माई गड धुलो भएर बल्ल बल्ल हल्का हल्का पुसेछु, अझै धोएको छैन बाइक। यदि सिल्लीकोटको भिडियो हेर्नु भएको भने चाहिँ गएर हेर्नु होला, माथि म आई बटनमा हालिदिन्छु। अनि हनुमानजी हुँदो रहेछ अगाडि गाडीको सिसामा। यो बाइक चाहिँ याफै भएको कारण यसको ट्याङ्कमा चाहिँ मिनिमम नि 2-3 लिटर पेट्रोल भइराख्नुपर्छ अरे होइन। त्यही भएर चाहिँ यसको अब माइलेज टेस्ट गर्न चाहिँ सुरुमा फुल गर्ने, अनि त्यसपछि अब चलाउने हल्का, त्यसपछि फेरि पछि फुल गरेर चेक गर्ने अब कति लिटर खाँदो रहेछ। अनि क्यालकुलेसन गरेपछि त आइहाल्छ नि। कार्बोरेटर भएको भए त पुरै टङ्की इम्टी गरेर 1 लिटर हालेर चेक गर्नुहुन्थ्यो क्या, मिल्दैन। तेल चाहिँ के पेट्रोल सकेछ क्या हो चाहिँ। फुल गर्दैन, धेरै जाँदैन होला है, बिस्तारै हाल्नु। भयो ल गाइस, म चाहिँ टङ्की चाहिँ फुल गरेँ होइन। अब चाहिँ ट्रिप 1 लाई चाहिँ 0 पारौँ होइन। अब एकछिन अब बजार डुल्दै बसौँ, अनि फेरि आएर फेरि भरौँ ल। त्यसपछि माइलेज टेस्ट हुन्छ नि त।
अब चाहिँ पेट्रोल भर्नु पेट्रोल चाहिँ कता छ फुल हालिदियो है धेरै अटाउँदैन होला फुलै छ थोरै जति अटाउँछ त्यति माथि जति आउँछ हल्का हजुर ₹50 भयो कति लिटर भयो 0.46 ल गाइस हामी चाहिँ बाइक चाहिँ कति 24.6 किलोमिटर चलेछ अनि 0.46 लिटर पेट्रोल खायो अब हिसाब गरौँ है भनेपछि 24.6 डिवाइड बाई 0.46 बाइकले चाहिँ 53.47 को माइलेज दिएछ ठिकै हो ल गाइस आजको चाहिँ हाम्रो माइलेज टेस्टको रिजल्ट चाहिँ 53.4 लिटर आयो हैन राम्रै हो याबजेट भनेकै अब माइलेज किङको नामले चिनिन्छ 53 त धेरै राम्रो माइलेज हो नि अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु है अनि लाइक गरिदिनु सेयर गरिदिनु भिडियो अनि नयाँ अपडेट पाउनु छ भने छिटो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला नोटिफिकेसनको लागि अब अरू यस्तै हो आजको हाम्रो चाहिँ यो सानोतिनो इन्फर्मेटिभ टाइपको भिडियो चाहिँ यतै गरौँ है त यु इन नेक्स्ट भ्लग अन्टिल देन टेक केयर बाई बाई